ओके डियर स्टुडेन्ट, हामीले यो भन्दा अघिल्लो बेसिकमा चाहिँ जस्ट स्ट्यान्डर्ड फर्म अफ प्याराबोलाको भर्टेक्स, फोकस, इक्वेसन अफ डाइरेक्ट्रिक्स, एक्सिस अफ प्याराबोला र ल्याटरस रेक्टम कसरी फाइन्ड आउट गर्ने भन्ने केही आइडिया सिकाएको थियौँ। त्यहाँ बेसिक आइडिया हेरेको थियौँ र मैले त्यसैसँग रिलेटेड केही इक्जाम्पलहरू लिएको छु। यहाँ 4वटा इक्जाम्पलहरू लिएको छु, विभिन्न फर्मको पोजिटिभ नेगेटिभ भएको दुइटै लिएको छु र इक्वेसनहरूबाट चाहिँ तिमीलाई भेरी सर्टमा चाहिँ सोध्न सक्छ है। जस्तै एउटा प्याराबोलाको इक्वेसन दिएर चाहिँ यसको चाहिँ इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेर त्यहाँनिर अप्सन दिएको हुन्छ, कुन अप्सनमा टिक लाउने भन्ने चाहिँ तिमीले जान्नु पर्यो है त। ल म सबैको गरिदिन्छु। एमा हेर, जस्तै यो स्ट्यान्डर्ड फर्मको प्याराबोला हो है, यो सबै दिएको तिम्रो स्ट्यान्डर्ड प्याराबोला हो यिनीहरू। त्यो बुझ्नु पर्यो पहिला त स्ट्यान्डर्ड प्याराबोला हो कि होइन त। यस, दिस इज आवर स्ट्यान्डर्ड प्याराबोला, किनभने यो के फर्ममा छ, वाई स्क्वायर इज इक्वल्स टु 4ax को फर्ममा छ कि चाहिँ एक्स स्क्वायर इज इक्वल्स टु 4ay को फर्ममा छ। यस्ता प्याराबोलाहरूलाई स्ट्यान्डर्ड फर्मको प्याराबोला भन्छौँ। जति पनि यहाँ क्वेसन आएको छ सबै यो स्ट्यान्डर्ड फर्मको प्याराबोला हो है, त्यो कुरो बुझ्नु पर्यो सबैभन्दा पहिला। अब एमा के दिएको छ, वाई स्क्वायर इज इक्वल्स टु 8x दिएको छ। यो प्याराबोला कुन चाहिँसँग मिल्न आयो र, 1 सँग मिल्न आयो कि 2 सँग मिल्न आयो स्ट्यान्डर्ड भनेपछि यो वाई स्क्वायर इज इक्वल्स टु 8x त वाई स्क्वायर इज इक्वल्स टु 4ax सँग मिल्न आयो क्या त भनेपछि स्ट्यान्डर्ड फर्म जुनसँग मिल्न आउँछ त्योसँग यतापट्टि कम्पेयर गरिहाल्ने। वाई स्क्वायर इज इक्वल्स टु 4ax सँग के गर्ने, कम्पेयर गर है। दिएको प्याराबोला कुन चाहिँ स्ट्यान्डर्डसँग मिल्न आएको छ, 1 सँग मिल्न आएको छ कि 2 सँग मिल्न आएको छ, कम्पेयर गरिहाल्ने। 1 सँग मिल्न आएको रहेछ, सो यहाँबाट a को भ्यालु निकालिहाल है त। 4a इज इक्वल्स टु के आयो त 8 आयो है। यो दुईवटा किनभने यो र यो त अब सेम रहेछ नि त तिनीहरू दिएको प्याराबोला। 4a र 8 इक्वल भयो भने a को भ्यालु कति आयो त 2 आयो। अब यो स्ट्यान्डर्ड फर्मको प्याराबोला तिमीलाई थाहा छ क्या, यो प्याराबोला कस्तो खाले प्याराबोला हो, यसको रफ फिगर बनाउन सजिलो हुन्छ तिमीलाई। रफ फिगर बनाउँदा फेरि यो प्याराबोला केमा सिमेट्रिक, एक्स एक्सिसमा सिमेट्रिक कि वाई एक्सिसमा, एक्स एक्सिसमा फर्केको बनाउने कि वाई एक्सिसतिर फर्केको बनाउने भन्ने कुरो चाहिँ अगाडिको भ्यारिएबल हेर्ने भनेको थियौँ हो। यो अगाडिको भ्यारिएबल वाई, त्यसलाई के गरिदिने, वाईलाई अगाडिको भ्यारिएबललाई इक्वल्स टु 0 गरिदिहाल्ने। यो भने कति आयो त, वाई इक्वल्स टु 0। वाई इक्वल्स टु 0 भने कुन चाहिँ लाइन हो, एक्स एक्सिस हो कि वाई एक्सिस हो। वाई इज इक्वल्स टु 0 भन्ने लाइन एक्स एक्सिस हो भनेपछि अगाडि जे भ्यारिएबल आउँछ त्यसलाई इक्वल्स टु 0 गर्ने बित्तिकै वाई इज इक्वल्स टु 0 भन्ने लाइनमा त्यो सिमेट्रिक रहेछ भने थियो। अब सिमेट्रिकको मिनिङ के हो, बराबर त्यसले प्याराबोलालाई इक्वल हाफमा डिभाइड गर्छ भने चाहिँ प्याराबोला यतातिर फर्केको प्याराबोला रहेछ भनेर फिक्स भएर है। यो प्याराबोला यतातिर फर्केको प्याराबोला हो जसको भर्टेक्स कति 0,0 है। फोकस कति, जहिले पनि प्याराबोला जतातिर फर्किन्छ त्यतातिर फोकस भन्छ। फोकसलाई हामी जहिले पनि a युनिट डिस्टेन्स राख्छौँ भनेपछि यो केमा मात्रै चेन्ज छ, एक्समा मात्रै चेन्ज छ, 1,0 हेर। फोकस र भर्टेक्स चिन्ह कति सजिलो भयो, भर्टेक्स निकाल भनेको थियो, भर्टेक्स त सिधै कति लेखिदिने हो 0,0 लेखिदिने हो। फोकस भनेको छ, फोकस कति हुने रहेछ त, फोकस भनेको यो स्ट्यान्डर्ड फर्मको प्याराबोलाको फोकस त 1,0 रहेछ, तर a भने कति रहेछ माथिबाट हेरौँ त, a भने 2,0। हामीलाई दिएको प्याराबोलाको फोकस 2,0 रहेछ। यसरी हामी फोकस निकाल्न सकिहाल्यौँ है। अब इक्वेसन अफ डाइरेक्ट्रिक्स हेर, इक्वेसन अफ डाइरेक्ट्रिक्स कसरी निकाल्ने त्यो कुरो पनि हामीले पढेछौँ। फर्मुला घोप्ने होइन, हामीले ट्रिक याद गरौँ। हेर त, हामीलाई त दिएको स्ट्यान्डर्ड फर्म त यो हो नि त, स्ट्यान्डर्ड फर्म त हामीलाई यो वाई स्क्वायर इज इक्वल्स टु 4ax भन्ने प्याराबोला दिएको रहेछ, किनभने हाम्रो यो प्याराबोला त यो स्ट्यान्डर्ड फर्ममा मिल्न आएको छ। त्यो भएर स्ट्यान्डर्ड फर्ममा मिल्छ भने कुन चाहिँ भ्यारिएबलले दिन्छ अरे डाइरेक्ट्रिक्स, यो अगाडिको फर्स्ट भ्यारिएबलले दिने कि पछाडिको भ्यारिएबलले, पछाडिको भ्यारिएबलले दिन्छ भनेर हामीले यो हेरिसकेका छौँ। त्यो भएर तिमीलाई पछाडिको भ्यारिएबलले के दिन्छ, डाइरेक्ट्रिक्स दिन्छ, त्यो फिक्स भयो तिमीलाई। अब भन्छ यहाँ डाइरेक्ट्रिक्स भनेको एक्स इज इक्वल्स टु a लेखिहाल्ने। अब a को अगाडि प्लस लेख्ने कि माइनस लेख्ने रे, यहाँ अगाडि सिधा हेरौँ त के छ चाहिँ प्लस छ, यसको अपोजिट लिने भनेको थियौँ हो। फेरि एकचोटि रिकल गरौँ, यसको अपोजिट भनेको प्लसको अपोजिट यहाँ माइनस राख्नु पऱ्यो है। और अब यसलाई थोरै सिम्प्लिफाई गर्दा फेरि एक्स नेगेटिभलाई यता ल्याउँदा फेरि पोजिटिभ a भयो इज इक्वल्स टु 0। और एक्स प्लस a भने कति छ माथिबाट हेर त, a को ठाउँमा 2 छ, एक्स प्लस 2 इज इक्वल्स टु 0 इज द रिक्वायर्ड इक्वेसन अफ डाइरेक्ट्रिक्स। यो प्याराबोलाको चाहिँ इक्वेसन अफ डाइरेक्ट्रिक्स कति रहेछ त, एक्स प्लस 2 इज इक्वल्स टु 0। अब तिमीलाई क्वेसनमा यो प्याराबोला दिएको छ, फाइन्ड द डाइरेक्ट्रिक्स भन्यो भने तिमीले यसमा चाहिँ टिक लाउनु पर्यो है।
त्यसरी तिमीलाई 1 मार्क्समा सोध्न सक्छ। अब भर्टेक्स आयो, फोकस आयो, डाइरेक्ट्रिक्स आयो, अब के निकाल? एक्सिस अफ प्याराबोला निकाल। एक्सिस अफ प्याराबोला कसरी निकाल्ने त? एक्सिस अफ प्याराबोला भनेको यसलाई के पनि भन्छ अरे? सिमेट्रिक लाइन पनि भन्छ भनेर बुझ्नु पर्यो है। सिमेट्रिक लाइन, सिमेट्रिक लाइन कसले दिन्छ भन्यो भने अब स्ट्यान्डर्ड फर्मको प्याराबोला सिमेट्रिक लाइन भनेको त हामीले यही फिगरमा हेरिसक्यौँ। एक्स एक्सिसले दिन्छ भन्ने कुरो थाहा भइसकेको छ। त्यो पनि पत्ता लगाउनको लागि अगाडिको भ्यारिएबलले के गरिदिने? इक्वल 0 गरिदिने। y = 0, दिस इज आवर सिमेट्रिक लाइन। अथवा यसलाई y = 0 लाई के पनि भन्छ अरे? हेर त, एक्स एक्सिस पनि भन्छ। एक्स एक्सिस लेखे पनि तिमी करेक्ट हुन्छ, y = 0 लेखे पनि तिमी करेक्ट हुन्छ है। ल्याटस रेक्टम कति हुन्छ अरे? ल्याटस रेक्टम भनेको 4a हो। अब 4 × a त अहिले पोजिटिभ छ, 2 नै छ, मोडुलस लिइरहनु परेन। 4 × 2 = कति भयो? 8। 8 इज योर ल्याटस रेक्टम। यसरी हामी प्याराबोलाको भर्टेक्स पनि निकाल्यौँ, फोकस पनि निकाल्यौँ, इक्वेसन अफ डाइरेक्ट्रिक्स पनि निकाल्यौँ, एक्सिस अफ प्याराबोला पनि निकाल्यौँ र ल्याटस रेक्टम पनि निकाल्न सक्सेस भयौँ है त। सबैजनाले गर्न सक्छ होला। ओके, नेक्स्ट हेर। अब नेक्स्ट तिमी अर्को प्याराबोला लियौ। अब नेगेटिभ भएको लिउँ न त, अहिले पोजिटिभ भएको लिउँ। नेगेटिभ भएकोमा के गर्ने होला त हैन? तिमीलाई खुल्दै होला। अब मैले यो सी लिन्छु है त, जस्तै y² = -12y। अब यो प्याराबोला दिए पनि तिमीलाई सरी यहाँ 12x हुनुपर्ने, y नै भएछ 12x, यो पनि 12x। अब हेर है, यो प्याराबोला दिए पनि तिमी समस्या लिने भनेको नेगेटिभ आए पनि पोजिटिभ आए पनि हामीले हेर्नुपर्ने चाहिँ यही दुईटा स्ट्यान्डर्ड मध्ये कुनमा मिलिरहेको छ। y² भनेपछि त हाम्रो स्ट्यान्डर्ड फर्म कुनसँग मिल्न आयो? 1 सँग मिल्न आयो कि 2 सँग मिल्न आयो? 1 सँगै मिल्न आएको छ। y² = 4ax, यो स्ट्यान्डर्डसम्म मिल्न आएको छ भने सो यहाँबाट के देखियो होला? 4a = -12। 4a को भ्यालु -12 देखियो। a को भ्यालु कति आयो त? -3। a को भ्यालु निकालिराख, सजिलो हुन्छ। अब यही प्याराबोला हो नि त, हामीले हेर्नुपर्ने त यसलाई हेर्ने होइन क्या, हामीले यसलाई नै हेर्ने हो, यसैलाई जेनरलाइज गरेर काम गर्ने हो के। यो स्ट्यान्डर्ड फर्मको प्याराबोला, यो स्ट्यान्डर्ड फर्मको प्याराबोलाको फिगर याद गरौँ त। फिगर याद गरौँ न सबैजनाले। कतातिर फर्किन्छ? एक्स एक्सिसतिर फर्किन्छ कि वाइ एक्सिसतिर फर्किन्छ? भनेपछि यो एक्स एक्सिसमा y को भ्यालु 0, y को भ्यालु 0 भनेपछि अगाडिकोले के दिन्छ? यसले हामीलाई के दिन्छ अरे? सिमेट्रिसिटी दिन्छ भनेपछि यसलाई y = 0 गर्ने, सुरुको भ्यारिएबललाई 0 गर्ने बित्तिकै y = 0 भने कहाँ छ? यो त एक्स एक्सिसमा रहेछ भनेपछि एक्स एक्सिसमा फर्किने रहेछ यो प्याराबोला। एक्स एक्सिसमै फर्किने रहेछ यो प्याराबोला। जसको भर्टेक्स कति? भर्टेक्स त 0,0, किनभने स्ट्यान्डर्ड फर्मको जहिले पनि 0,0 हुन्छ। फोकस कति? फोकसको लागि a युनिट राख्ने, a केमा छ? x मा मात्रै चेन्ज छ भने 1,0 हेर फोकस पनि आइहाल्यो भनेपछि यहाँ फटाफट लेखिहाल्ने। भर्टेक्स कति? 0,0। गिभन प्याराबोलाको पनि भर्टेक्स, यसको पनि भर्टेक्स 0,0। फोकस कति? स्ट्यान्डर्ड फर्ममा रहेछ, स्ट्यान्डर्ड फर्मको 1,0 छ। ए भनेको कति रहेछ? माथिबाट हेरौँ त, -3,0। ठ्याक्कै फोकस आयो, यो प्याराबोलाको फोकस आइहाल्यो। कति सजिलो छ। इक्वेसन अफ डाइरेक्ट्रिक्स पनि होला। इक्वेसन अफ डाइरेक्ट्रिक्स, इक्वेसन अफ डाइरेक्ट्रिक्स निकाल्ने के अरे? यही गिभन प्याराबोलाको कुन चाहिँले दिन्छ? पछाडिको भ्यारिएबलले डाइरेक्ट्रिक्स दिन्छ। हेर, एक्सले डाइरेक्ट्रिक्स दिन्छ भने तिमीलाई थाहा छ भनेपछि x = के गर्छौ? a लेख्छौ। a को अगाडि प्लस लेख्ने कि माइनस लेख्ने? साइन ए दिइहाल। के छ साइन? पोजिटिभ छ भने नेगेटिभ लेख्नु पर्यो। अब x नेगेटिभ यता आउँदा पोजिटिभ a = 0। अब x प्लस a को ठाउँमा कति छ त? a भने त -3 छ नि त। अब यहाँ राख्नु पर्यो a को ठाउँमा -3 राख्नु पर्यो, = 0 भनेपछि एन्सर कति रहेछ? x - 3 = 0 हेरेर डाइरेक्ट्रिक्स पनि आइहाल्यो। कति सजिलो आयो नि त। नेगेटिभ आए पनि पोजिटिभ आए पनि कम्पेयर हामीले स्ट्यान्डर्ड फर्ममा कम्पेयर गर्ने बित्तिकै त्यसको भर्टेक्स, फोकस, डाइरेक्ट्रिक्स आइहाल्छ है। अनि एक्सिस अफ प्याराबोला के हुन्छ? एक्सिस अफ प्याराबोला त यही नै हुन्छ। हेर, एक्सिस अफ प्याराबोला y = 0 हुन्छ होला, किनभने अगाडिको भ्यारिएबलले एक्सिस अफ प्याराबोला दिन्छ भने त्यो ट्रिक याद गर्नु। ल्याटस रेक्टम कति हुन्छ भन्न सक्छौ? सक्छौ होला। अब एक्सिस अफ प्याराबोला हेर, एक्सिस अफ प्याराबोला कति हुन्छ अरे? एक्सिस अफ प्याराबोला भनेको अगाडिको भ्यारिएबलले दिन्छ। हेर, अगाडिको भ्यारिएबल के छ? y छ। तिमी त फिगर पनि बनाइसकेका छौ, फिगरबाट आइहाल्छ। y लाई के गरिदिने? = 0 गरिदिने। यो एक्सिस अफ प्याराबोला। अथवा यसलाई एक्स एक्सिस भनेर लेख्दा पनि हुन्छ है। तिमीलाई चाहिँ यो एक्स एक्सिस भनेर अप्सनमा दिन पनि सक्छ, अथवा y = 0 भन्ने लाइन दिन पनि सक्छ। ल्याटस रेक्टम कति? अब ल्याटस रेक्टम भने त वास्तवमा त 4a हो। 4 × a को भ्यालु -3 छ। अब यो त -12 आउँछ, तर हामीले ल्याटस रेक्टममा डिस्टेन्स बनाए त नेगेटिभ हटाउनलाई के गरिदिने? मोडुलस लिइदिने है। नेगेटिभ आउँछ भने मोडुलस लिइदिहाल्ने। 4 × 3 = 12, -12 भनेको +12।
यो चाहिँ हाम्रो के भयो ल्याटस रेक्टम भयो। यसरी तिमीले निकाल्न सक्नुपर्छ है त। ठिक छ, सकिन्छ नि। ओके, अब म नेक्स्ट यसको पनि गरिदिइहाल्छु, एक्स स्क्वायरको पनि। ओके, अब हेर है, अब एउटा यो गर्छु। जस्तै तिमीलाई एक्स स्क्वायर इज इक्वल्स टु 12y आयो अरे। यो कसरी गर्ने भन्यो भने यसको सबैभन्दा पहिला यसलाई कम्पेयर गरिहाल्ने। केसँग कम्पेयर गर्ने, कुन चाहिँ फर्ममा छ, यो 1 सँग कम्पेरेबल छ कि 2 सँग कम्पेरेबल छ स्ट्यान्डर्ड फर्म। किनभने ओभियसली एक्स स्क्वायर भने चाहिँ 2 सँगै मिल्न आएको छ, त्यही भएर एक्स स्क्वायर इज इक्वल्स टु 4ay सँग कम्पेयर गर्ने। जुनसँग कुन चाहिँ स्ट्यान्डर्ड फर्मसँग मिल्छ त्यसैसँग कम्पेयर गर्ने है। यहाँबाट के आयो त, सो हेर यो 4a केसँग इक्विभ्यालेन्ट भयो, 4a चाहिँ 12 सँग इक्विभ्यालेन्ट भयो, त्यही भएर a को भ्यालु कति आयो त 3 आयो। a को भ्यालु सिम्पली मजाले निकाल्न सकिहाल्छु। अब यो प्याराबोला कतातिर फर्केको प्याराबोला हो भने तिमीलाई चिन्न पनि सजिलो छ। प्याराबोला कतातिर फर्केको प्याराबोला भन्यो भने अगाडिको भ्याराबल हेर्ने, एक्स स्क्वायर चाहिँ एक्स स्क्वायर भनेपछि यो एक्सको भ्यालुलाई के गरिदिने, इक्वल्स टु 0 गरिदिने। एक्स इक्वल्स टु 0 भन्ने लाइन कहाँ छ त, एक्स एक्सिसमा पर्छ कि वाइ एक्सिसमा पर्छ, यसमा त वाइ इक्वल्स टु 0 भन्ने लाइन हो। एक्स इक्वल्स टु 0 भन्ने लाइन कहाँ पर्छ, वाइ एक्सिसमा पर्छ भने यो प्याराबोला कतातिर सिमेट्रिक हुनु पऱ्यो, वाइ एक्सिसतिर सिमेट्रिक हुनु पऱ्यो भने चाहिँ वाइ एक्सिसले इक्वल हाफमा डिभाइड गर्नु पऱ्यो भने चाहिँ यो माथितिर फर्किनु पऱ्यो। यो प्याराबोला रहेछ अरे, एक्स स्क्वायर इक्वल्स टु 4ay भन्ने प्याराबोला त। अब यो भर्टेक्स त तिमीलाई थाहा भइहाल्छ, स्ट्यान्डर्ड फर्मको भर्टेक्स सधैँ 0,0 भइहाल्छ। फोकस कति, मेन फोकस तिनीहरूलाई हामीले गरायो नि त, प्याराबोला फिगर बनाएको। फोकस भनेको चाहिँ प्याराबोला जतातिर फर्किन्छ त्यतैतिर त्यसको फोकस लाइ गर्छ। फोकस भनेको यसको युनिट के राख्ने हो, ए युनिट राख्ने हो। ए युनिट राखेपछि केमा मात्रै चेन्ज छ, वाइमा चेन्ज छ। एक्स त ओरिजिनै हो नि त, 0,a। भर्टेक्स र फोकस आइहाल्यो भने चाहिँ यहाँ फटाफट लेखिहाल्नु, भर्टेक्स कति, यो प्याराबोलाको भर्टेक्स कति, जुन स्ट्यान्डर्ड फर्मको भर्टेक्स छ त्यसै हो। फोकस कति, फोकस भनेको 0,a, तर ए कति रहेछ माथिबाट हेरौँ त, 0,a भने 3 रहेछ। हेर त यसको भर्टेक्स कति छ, फोकस आइहाल्यो। इक्वेसन अफ डाइरेक्ट्रिक्स कति, ट्रिक याद गरौँ केले दिन्छ अरे इक्वेसन अफ डाइरेक्ट्रिक्स, अगाडिको भ्यारिएबल कि पछाडिको भ्यारिएबल, पछाडिको भ्यारिएबलले दिन्छ। पछाडि के छ हामीसँग, वाइ छ भने चाहिँ वाइ लेख्नु पऱ्यो। हेर वाइ इज इक्वल्स टु ए गरिहाल्ने। अब प्लस लेख्ने कि माइनस लेख्ने, साइन हेर अगाडि, साइन के छ पोजिटिभ छ भने के लेख्नु पऱ्यो, नेगेटिभ। अब मिलाएर लेख्दा फेरि वाइ नेगेटिभ आउँदा पोजिटिभ ए इज इक्वल्स टु 0। अब वाइ प्लस ए को ठाउँमा कति लेख्न पाइयो, 3 लेख्न पाइयो, 3 इज इक्वल्स टु 0। हेर त इक्वेसन अफ डाइरेक्ट्रिक्स पनि आएकै न त्यही प्याराबोलाको। सिमिलरली एक्सिस अफ प्याराबोला कति भन त, एक्सिस अफ प्याराबोला कति, म यहीँ थपिदिन्छु। एक्सिस अफ प्याराबोला कति, ल्याटस रेक्टम कति, ल भन, तिमीले आफै भन्न सक्छौ। एक्सिस अफ प्याराबोला फिगरबाटै क्लियर भइसकेको छ के हुन्छ अरे, एक्स इक्वल्स टु 0 हुन्छ, अथवा त्यो चिन्हको लागि अगाडिको भ्यालुलाई इक्वल्स टु 0 गरिदिनु। एक्सको भ्यालु 0 भयो, यो लेख्दा पनि हुन्छ, अथवा वाइ एक्सिस लेख्दा पनि हुन्छ है। एक्सिस अफ प्याराबोला जुन चाहिँ सिमेट्रिक लाइन पनि भन्छौँ हामीले। ल्याटस रेक्टम भनेको 4a, अब 4 इन्टु a भनेको चाहिँ 3 छ, यहाँ मोडुलस लिइरहनु परेन 12। यसरी हामी ल्याटस रेक्टम, भर्टेक्स, फोकस, इक्वेसन अफ डाइरेक्ट्रिक्स, एक्सिस अफ प्याराबोला निकाल्न सक्ने हुनुपर्छ है त। यस्तो फर्मको प्याराबोला दियो भने, स्ट्यान्डर्ड फर्मको प्याराबोला दियो भने, यो चाहिँ तिमीलाई भेरी सर्टमा सोध्ने टाइपका क्वेसनहरू हुन् क्या। जस्ट तिमीलाई सबै सोध्दैन, कुनै एउटा सोध्छ पार्टिकुलर, फोकस भनेर सोध्न सक्ला, अथवा इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेर सोध्न सक्ला है, अथवा ल्याटस रेक्टम भनेर सोध्न सक्ला, अथवा एक्सिस अफ प्याराबोला अथवा सिमेट्रिसिटी भनेर केही एउटा पार्ट सोध्न सक्छ, अथवा 2 मार्क्समा गरेर सबै कुराहरू निकाल भनेर पनि सोध्न सक्छ। कसरी सोधिराख्छ त्यो चाहिँ तिमीले एउटा पार्ट चाहिँ यहाँबाट सोच प्रिपेयर भएर बस्नु है। अब म नेक्स्ट गर्छु भर्टेक्स एट के भएको, त्यो चाहिँ तिमीलाई कि 3 मार्क्समा कि 4 मार्क्समा चाहिँ कन्फर्म सोध्छ है त। ल